हेलो नमस्ते आज पनि तपाईहरुको माझ फेरको नयाँ भिडियोको साथमा हामी उपस्थित भइसकेका छौं हजुर है आज चाहिँ डल्लु कत्रो भयो भन्नुहुन्थ्यो धेरैले है डल्लु चाहिँ यत्रो भयो है अनि त्यसपछि बुढी म आज हामी तीनटा आजको भिडियो रहेको छ हजुर यो चिकन सेकुवा एकदम घरमै बनाएको घरेलु तरिकाले एकदम बेस्ट हो के बुढी चिकन सेकुवा रहेको छ अनि साथमा रहेको छ हामीले यो घरमै कुटेको चटनी के अनि त्यसपछि हामीसँग सलादमा चाहिँ आज यो पर्पल रहेको छ है अनि साथमा रहेको छ हामीसँग एक गिलास फेन्टा रहेको छ एक गिलास एक ठुलै छ के यो ठाउँ नभएर राख्ने यहाँ राखेको है तल भिडियोमा एकदम मजा आउने छ भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला हजुर ल अब ढिल नगरी तातो तातो सेकुवा मजाले खाउँ हैन ल सुरु गरौँ त फर्स्ट बाइट खायौँ हजुर है तातो तातो ल मलाई खाऊ है त ल यहाँ छ ल वाउ सेकुवा कस्तो हुन्छ हो वाह 2 केजी ठ्याक्कै हो यो सेकुवा Dalu. Pedesan dulu. Cheers. Chicken wings, kayak wings. Gila deh. Lalu Pani piso sa lalu. Piso sa. Kaya? Kaya na? Lado sa. Piso ya. Daim matar ni. Aku boleh boleh dari test tu je. Sorry क्या दाम बा ये मांदिरा मिर्च वाह Dalu? Jam खाइ लाटी पिरो मानी चटनी न तो चटनी खाला एक पिस खाए तो दिन बिल्न छ हामी पुरा खाइसु देलाम
अब एक चुवाचेको सेउका बनाउँथ्यो नि खतरा खाना ल यो मस्ता यो खाने राम्रो छ मिठो छ नि जे कति ल सिद्ध्याऊ झ्याम कि झ्याम त्यो हड्डी पनि फलाउँछ खानु मिठो 와. Lalu? Kali dulu. Pakai kan? Piala. Babaw. अब पिरो छैन भने त
वाह डल्लु खाने खाने नखाए एउटा 2 पिस मात्र खाएर डल्लुले चल यस्तो मिठो भयो यार टमाटर पोलेर खतरा बनाएको होइन ओके हजुर सेकुवा चिकन सेकुवा खाना एकदम मजा आयो फेरि साथमा डल्लु भएर झन् मजा आएन डल्लु आजको भिडियो यति नै रहेको छ फेरि अर्को नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ तबसम्मको लागि बाई बाई